स्थापन को सातों अधिवेशन ले हम एकदमै उदासील र एकदमै नयाँ जोस जाँगर बोकेका हाम्रो एकदमै अग्रसर दाजुलाई चयन गरेको छ र उहाँलाई पुरै आजको अधिवेशनबाट चयन भएको अनुभव र भावी कार्य विषयहरूको बारेमा केही थोरै एक दुईवटा परिचयमा सोध्न गइरहेको छु। नमस्ते दाजु। सर्वप्रथम त धेरै धेरै बधाई छ, एकदमै शुभकामना। धन्यवाद। यो दिवसीय कार्यक्रम मना सतर्क अधिवेशनले सङ्घ सतर्क अधिवेशनको अग्रिम शुभकामना फेरि पनि। र सुरुमै तपाईँको जन्मफलको बारेमा थोरै परिचय दिनुहोस् त। एकदमै, म चाहिँ अब 2042 साल असोज 29 गते मेरो जन्मथलो भन्दा चाहिँ म पर्वतमा जन्मेको मान्छु, पर्वतको खनाघाट भन्ने गाउँमा जन्मेँ। हजुर। र त्यहाँबाट चाहिँ अब लगभग सानै हुँदा अब सुने अनुसार अब 3 वर्षको जस्तो हुने बेलामा हजुर अब बसाइ सरेको भन्दा पनि मावली गाउँमा, अब मावली ठाउँमा, अब बेनी बजारमा हजुर अब सानोबाट पढाइको लागि त्यहाँ राख्नुभयो। र अब म अब 2 टुमा पढ्नेतिर अब बाहरूले उतै सरेर आएपछि चाहिँ हजुर त्यहीबाट टोपैले अब मेरो पढाइ एसएलसीसम्म बेनी बजारमा हजुर र त्यसपछि आएर काठमाडौँ प्लस टू पास गरेर जापान। अलिकति बाल्यकालमा कस्तो हुनुहुन्थ्यो एकचोटि सोच्नुहोस् त। है, बाल्यकालमा अब गेम भनेपछि एकदमै मनपर्ने भयो। हजुर। अब सबभन्दा चाहिँ अब फुटबल भयो, अब फुटबल पछि चाहिँ अर्को अब टेकन्डो खेलेँ, उसै खेलेँ, अलिकति चकचके पला त्यो टाइपको थिएँ टोटल्ली म, अलिकति अब चकचके नै भन्थ्यो सबैले। अहिले धेरै लामो समय विदेशमा हुनुहुन्छ, जापान हुनुहुन्छ, अहिले फर्केर हेर्दाखेरि म्याग्दीको बेनीलाई कसरी सम्झाउनुहुन्छ? एकदमै पहिलातिर अहिले त एकदमै चेन्ज छ। अब बच्चा हुने बेलामा अब हामी कतिजना अब यसो हेर्छु सबै, अब खेतहरू थियो, बारीहरू थियो, अब लुकामारी खेल्ने, अब त्यो चोर पुलिस खेल्ने, अब बारीहरू अहिले धेरै पछि, अब धेरै पछि नि नभनौँ, अब 6-7 वर्षको अन्तरालमा जाँदा पुरै अब त्यो मान्छे के ठाउँहरू पुरै चेन्ज, अब साथीभाइहरू सबै विदेश, अब आफू जाँदा आफ्नो ठाउँ आफैलाई बिरानो लाग्ने, कोही नचिन्ने, त्यस्तो टाइपको चाहिँ एउटा कन्टिन्युस थियो। तर पहिलाको अब बेनी बजार एकदमै अब त्यो घर कनेको भए सायद अब मङ्गलघाटको पहिला पुरानै बस्ती थियो, कालीपुरको बस्ती, न्यु रोड केही पनि थिएन, 2-4 वटा घर बाहेक, र मेन चाहिँ भनेको गणेश टोल, सङ्गम टोल, हाम्रो मेन रोडहरू त्यति मात्र थियो। म्याग्दीलाई सम्झाउँदाखेरि बेनी बजार भयो गाउँहरूलाई कसरी हेर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ? अब गाउँकोमा चाहिँ कसरी हेर्ने, एकदमै अब बच्चैदेखि अब यो हाम्रो जुन गाउँको अब मेलाहरू पर्वहरूमा जाँदा एकदमै रमाइलो हुन्थ्यो है। अब मेनली अब हाम्रो म्याग्दी भन्दा बित्तिकै हाम्रो मगर कल्चरहरू भएको भएर एकदमै अब रमाइलो लाग्छ मलाई चाहिँ। अब अरू ठाउँको भन्दा हाम्रो म्याग्दीको ठाउँहरू चाहिँ अलिकति भिन्न हो कि जस्तो, किनकि भिन्नको के अर्थ भने हाम्रो चाहिँ अलिकति म्याग्दी भन्दा बित्तिकै अलिकति हाम्रो त्यो नाचगानमा अलिकति रमाइलोमा अलिकति बढी भिजा हो कि जस्तो लाग्छ मलाई, एकदम मिलनसार फेरि। हजुर, यो क्वेसनलाई एकदमै फट्को मारेर जापान आउने के खा के भन्छ नि, एउटा अपर्च्युनिटी कसरी क्रिएट भयो त्यसलाई एकचोटि बताइदिनुहोस् न। एकदम अब प्लस टू पास गरेँ भन्दा पनि अब प्लस टू पढ्दै गर्दा अब लगभग अब मेरो फ्यामिलीको सबै यहीँ हुनुहुन्थ्यो जापानमा, अब फ्यामिली भन्नाले अब अङ्कल आन्टीहरू यता उता सबै यहीँ हुनुहुन्थ्यो। अब प्लस टूको एक्जाम दिएर बसेपछि खाली भइदिएन, जापानको अब उस गर्न त ल्याङ्ग्वेज पढ्न त भन्ने टाइपको एउटा उस भयो, ल हुन्छ ल लैमा आइयो भन्नुपर्छ। त्यसपछि जापान कति सालमा आउनुभयो र जापान कुन हिसाबले कुन भिजामा आउनुभयो र के गर्नुभयो छोटकरीमा बताइदिन्छु। एकदमै, जापान म 2004 अक्टोबर 27 ल्यान्डिङ गरेँ हो। हजुर। त्यति बेला ठ्याक्क 18 वर्ष अब कलिलै उमेर भन्नुपर्छ, जब प्लस टू पास गरेर आएँ, अब यहाँ चाहिँ स्टुडेन्ट भिजामा रिभाउसै भएर आएँ। र त्यति बेला आउँदा अब जुन अब हामी नेपालमा बस्ने बेला अब एउटा के भन्छ अब फुलफुलिएको अब छोरा भइयो भएन, न खाना पकाउन आउनु न के न के हजुर भएन भनेर अब त्यो स्कुलको फर्स्ट ब्याचै हामी थियो। हजुर। र एउटा सबभन्दा सम्झिने इन्सिडेन्ट चाहिँ कस्तो छ भने चाहिँ अब हामीलाई त्यति बेला अब त्यो जुन अब नेपालबाट आएछ यहाँ आउँदा खर्च देखेर डर लाग्ने, हजुर महँगो एकदमै, त्योमा चाहिँ सबभन्दा एउटा रमाइलो इन्सिडेन्ट भनेको चाहिँ अब तेल कुन हो भन्दिनँ, अब हाम्रोतिर त प्याकेटको तेल हुन्छ नि, हजुर त्यस्तो प्याकेटको तेल खोजियो सुपातिर गएर अब निहुङ्गो नआउने, त्यति बेला अब यसो इङ्ग्लिसमा सोध्यो, अब अहिले त ज्यापानिजहरू अलिअलि भन्छ, त्यति बेला त आसेन गर्दा अब भाग्दैन, अब विदेशी देखेपछि अलिकति तर्किने टाइपको एउटा प्रवृत्ति थियो है।
अनि त्यसपछि बल्ल बल्ल यसो हेऱ्यो एउटा अब त्यस्तो प्याकेट जस्तो पाएँ ए होला तेल भनेर किनेर लग्यो घरमा लग्यो अब तरकारी पकाउनु पर्यो हजुर तेल हाल्यो तरकारी हाल्यो पानी हालेको त फ्रिज निक्लिन्छ भर सेन्जा किन्ने रहेछ त्यो चाहिँ एकदमै अब त्यो हो त्यसपछि अब सेनमङ गएको सेनमङ गएको बस पास गरेपछि नर्मल एउटा शीर्षकको खासदो गरेँ मैले हजुर आइटी इन्जिनियर हजुर त्यो मैले काम गरेँ अब काम गर्दै गर्दा चाहिँ अब यो खान्छी अब मेन प्रब्लम अब म खान्छी भन्नु खान्छी प्लस चाहिँ अब मेरो चाहिँ के हो त सेउराइदेखि चाहिँ हजुर के म अब अरूले काम गर्ने कि आफ्नो काम गर्नेले सधैँ मलाई एउटा आफ्नो आइडेन्टिटी खोजिराखेको हो जसमा चाहिँ अब त्यसपछि अब होइन म चाहिँ अब नेपालीलाई गर्न सजिलै एउटा अब इच्छुक त्यहाँ त्यो गर्छु भनेर अब धेरै ठाउँहरू धेरै कुराहरूमा अब एक्सपिरियन्स लिँदै अब लास्टमा आएर चाहिँ आफ्नै व्यवसाय गरिरहेको छु त्यो व्यवसायको लागि समस्याको शुभकामना दिन चाहन्छु सँगसँगै यो समाजमा भिस्ने क्रममा समाजलाई कसरी बुझ्नुहुन्छ चिन्नुहुन्छ समाजप्रतिको लगाव कसरी गयो योमा पनि छोटो एकदम यो समाज विषयमा म चाहिँ भन्दा चाहिँ मलाई अब बच्चैदेखि म होस्टेलमा हुर्केको भएर एकदम साथीभाइ भने चाहिँ हुर्कै हुने हजुर कहिलेको अब घर गयो अब साथीभाइको नेचुरल लाग्यो त्यही सबै अब साथीभाइहरू चाहिँ एकदमै बुझ्यो र प्लस चाहिँ अब नेपालबाट हुँदैबाट पनि अब यो संस्था लगायत क्लबहरूमा अवरुद्ध भएको हिसाबले गर्दा अब जापान आएपछि पनि सुरुमा गाउँकै लाइफमा अलिकति बिजी भयो र त्यति बेला चाहिँ अब हाम्रो नेपालीहरू यस्तै 4-5 हजार जस्तो थियो होला हजुर त्यसपछि खासै अब यो समाजहरू पनि एकदमै कम थियो हजुर र पछि चाहिँ अब बिस्तारै अब म हाम्रो म्याग्दिन सञ्जाल गरेछन् रे भन्ने थाहा भएपछि एक दुईचोटि आइयो हाम्रो अब त्यति बेला अब हाम्रो अग्रजहरू तिलक मामाहरू लगायत महेन्द्र मामाहरू उहाँहरू सबैसित भेटघाट भएर ए हाम्रो मना पनि रहेछ है भन्ने एउटा उस हुँदा हुँदै अब बिचमा आएर म अब एनआरएनतिर पनि लागेँ अब यसको अब निवर्तमान केन्द्रीय सभाको सदस्य पनि हो त्यस्तै छ अब संस्थामा चाहिँ मेन चाहिँ अब साथीभाइहरू चाहिँ घुल्ने हुँदा हुँदै ल ठिक छ विषयवस्तुमा आइसक्नु पऱ्यो मेरो क्वेसन पनि त्यही थियो आजको यो अधिवेशनको विषयमा नै केही कुराहरू सोध्न गइरहेको छु योभन्दा अगाडिको छैन त अधिवेशनमा अलिक कार्यकालमा र आफ्नो उपाध्यक्षको जिम्मेवार सम्हालेर आइसक्नु भएको छ वरिष्ठ उपाध्यक्षको त्यो अनुभवलाई लिएर मैले चाहिँ एकदमै ठुलो जिम्मेवारी लिनुभएको छ काम पाएको छ आफ्नो काममा आफ्नो टाउकोमा जिम्मेवारी आएको छ दाजुलाई फेरि एकपल्ट शुभकामना दिँदै आज भएको यो अधिवेशनको बारेमा थोरै बताइदिनुहोस् न अधिवेशन कसरी तयारी भयो र बिचमा बिचमा आएको सानो समस्याहरूको क्षेत्रहरूले उठाएको समस्याहरूको बारेमा अलिकति छोटकरीमा बताइदिनुहोस् न अब आजको अधिवेशन अब हामीले खास आजभन्दा एक वर्ष अगाडि गरिसक्नु पर्ने थियो तर मेन अब हामीले कोरोनाले गर्दा होइन अलिकति यो कोरोना अलिकति राम्रो भएपछि गरौँ भन्दा भन्दै यहाँसम्म आयो र अब चाहिँ अब गर्नै पऱ्यो अब साह्रै लामो भयो भने धेरैको गुनासो आएछ चाहिँ ल गरौँ भनेर एउटा डेट फिक्स गर्यो त्योमा चाहिँ अब हाम्रो क्षेत्रीय संयोजकहरू लगायत सबै क्षेत्रको अब साथीभाइहरूलाई नै हामीले त्यो अनुसारको पत्रचार गऱ्यौँ र अब एउटा हाम्रो अधिवेशन गर्ने भन्दा पनि मेन पाटो भनेको अब विधानको पाटो हो कुनै पनि कुरामा चाहिँ अब विधान भनेको कस्तो होइन प्रश्न पाठ गर्ने हो त्यो चाहिँ बन्द सत्रमा गएर हामीले यो हुन्छ हुन्न भनेर हामीले जनमासले जुन हुन्छ नि हामी त्यहाँ भएकोहरूले किमारी गर्ने हो र मेन चाहिँ अब अहिले भएको प्रब्लम आज आएको भनौँ न जुन अब हिजो आएको भनौँ अब हाम्रो अब अलिकति क्षेत्रका साथीभाइहरूले कतिले त भन्नुभयो हामीलाई थाहा नै छैन हाम्रो साइनिक अलिकति कुरा छोड्दैन तर चाहिँ अब उहाँहरूलाई नि अब मैले आफैले फोन गरेर के भन्छु ठिकै छ आउनुहोस् तपाईँहरूको कुराहरू छ हामी त्यो सुन्छौँ आउनुहोस् कुरा राख्नुहोस् त्यसमा छलफल गरौँ भनेर भनेकै हो नभने होइन तर उहाँहरू चाहिँ के भन्नु होइन यो सच्याउनै पर्छ अहिले सच्चै भन्ने टाइपको अलिकति यो कस्तो भन्ने अब कुनै पनि कुरामा अहिले गर किनकि एउटा सबै कुरामा संसदमा भनेको विधि विधान हुन्छ हजुर किनकि अब त्योमा अब विधानको मान्छेले सपोज अब विधानको अब हाम्रो संयोजकहरूले म सचाउँछु भनेर उहाँले पनि सचाउनु नसक्ने ठाउँहरू कतिवटा हुन्छ हजुर त्यो मात्रै ल आउनुहोस् सल्लाह गरेर गरौँ न भनेर उहाँले आफै लेख्नुभएको छ त्योमा होइन हजुर उसमै लेख्नुभएको छ त्यो गर्दा गर्दा अब साथीभाइहरू अलिकति हजुर यो कुरामा म पनि भन्न चाहेँ यो विधा पनि संशोधन भएको छ र के क्षेत्रहरूको पनि के अरे समस्या के उठाएको विषयहरूको पनि समाधान भएको छ र म लगायत अध्यक्षले चाहिँ क्षेत्र सबैलाई नै अपिल गर्नुहुन्छ जोडिनको लागि र धेरै ठुलो जिम्मेवारी लिएर सक्नुभएको छ यो 2 वर्षको कार्यकाल अहिले र अब लगभग अहिले वातावरण अवस्था अलि गम्भीर छ अझै पनि
अलिकति विवर्षक कार्यक्रममा यो यो पोइन्ट उपाय असल योलाई अलिक ठेटुङमा लगेर जान्छु भन्ने के भिजनहरू छ भने त्यो बताइदिनुहोस् न। अब मेन भिजन भनेकै जुन अब हाम्रो म्याटेरियलहरू हुनुहुन्छ जापानमा धेरै हुन्छ पहिलेबाट, अब हाम्रो अब जहाँसम्म लाग्छ सबभन्दा सुरुमै जापानमा बहुसङ्ख्या भएको जिल्ला नै हाम्रो म्याग्दिली जस्तो लाग्छ। हाम्रो अब जुन अब यो मेन चाहिँ अब जात जात नै उसले गर्दा हाम्रो भेपर्सन गाउँछन् अब बाजेबाट स्टार्ट भएको उसो उहाँ र अब जगत गौचनबाट स्टार्ट भएपछि त्यति बेलाबाट हाम्रो म्याग्दिलीहरू एकदमै हुनुहुन्थ्यो होइन। र अहिले पनि हामीसित अब मेरो भिजन चाहिँ मेन भनेको उहाँहरू त्यत्रो हुँदाहुँदै अहिलेसम्म हामीले चाहिँ एउटा म्याग्दिलीहरू कति छन् भनेर एउटा डाटा निकाल्न नसकेको अवस्थामा अरू यो डाटा चाहिँ अब यही अब निकालौँ भन्ने उसले गर्दा नै अब एउटा प्रत्येक गाविस गाउँ भेगलाई समेटी गरी एउटा छुट्टै एउटा हाम्रो अब यो जुन मनोनित सदस्य भनेर गर्छौँ त्योमा चाहिँ प्रत्येकलाई एक एकवटा अब स्कर्ने गरेर एउटा मेरो मेन पोइन्ट भनेको हामी म्याग्दिलीहरू कति छौँ भन्ने एउटा जनगणना भनेर एउटा पपुलेसन कति छ त हाम्रो भन्ने एउटा तथ्य निकाल्नु मेन हुन्छ मेरो। त्योमा चाहिँ प्लस चाहिँ भनेको तथ्य निकालेपछि अब उहाँहरू सबैलाई कसरी हामीले अब जोड्न सकिन्छ भन्नेतिर जानु नै मेरो मेन पोइन्ट हुन्छ। अब त्यो नर्मल उसहरू अब भरि भइपरि आउने अब सहयोग गर्ने यताउता त्यो सबैले गर्छन् होइन। त्यो बाइकको अब मेन चाहिँ अब अर्को एउटा अब म आफै पनि अब एउटा गेममा इन्ट्रेस्ट राख्ने मान्छे होइन। अब यो अहिले अस्ति भर्खरै मैले राजीनामा चाहिँ अब एउटा फुटबल महासङ्घ जापानको अब वरिष्ठ उपाध्यक्ष थिएँ होइन। त्योबाट नि राजीनामा त्योमा चाहिँ अब अलिकति अब यो युथहरू यिनीहरूलाई चाहिँ अलिक समय अलिक गेमहरू नयाँ नयाँ गेमहरू गरौँदेखि लिएर यस्तै छ। तपाईँले सोचेको भिजनहरू चाहिँ एकदमै कुरा होस्। तपाईँलाई एकदमै शुभकामना दिन चाहन्छु। फेरि भन्न चाहन्छु भोलि भन्दा नि व्यवहारमा व्यवहार भन्दा नि तपाईँको कार्य दक्षता कार्यक्रममा हामीले देख्न पाऊँ, सबैले मनन गर्न पाऊँ, यो पनि मेरो पनि फेरि पनि शुभेच्छा छ। र सँगसँगै आज यो एकदमै वृहत अधिवेशन एकदमै राष्ट्रिय अधिवेशन भएको छ, हरेक क्षेत्रबाट शुभकामनाहरू आएको छ। तपाईँलाई बधाईको शुभकामना यो यो कार्यक्रम सफल पार्नुहुने सम्पूर्ण सदस्यहरू र शुभकामना दिनुहुनेलाई सन्देश अन्तिममा बधाई दिनु अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई अब यहाँहरू सबैको साथ सपोर्टको लागि एकदमै युरुसुको अनेगाइसिमास। तपाईँहरूको साथ सपोर्टले गर्दा नै हामी अब आउने कार्यकाल दुई वर्षको कार्यकालमा एकदमै राम्रो काम गरेर देखाउनेछौँ। अब मेरो अब आफैभन्दा चाहिँ बोलेर भन्दा नि गरेर देखाउने प्रवृत्ति छ मेरो होइन। त्यसमा चाहिँ अब के कसो हुन्छ तपाईँहरूले सल्लाह सुझाव दिँदै जानु होला त्यो अनुसार हामीले के कसो सकिन्छ होइन। सकेसम्म राम्रो गर्ने कोसिस गर्नेछौँ। केही गल्ती भएमा तपाईँहरूले आएर गाइडलाइन गरेर हामीलाई सच्चाइदिनु होला। हजुर धन्यवाद यो समयको लागि। धेरै धेरै धन्यवाद। नमस्ते।